आज 2077 साल मङ्सिर 20 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेकपा विवाद गम्भीर मोडमा, मिल्ने भन्दा आफ्नो पक्षलाई बलियो बनाउनेमा केन्द्रित, सरकारले लुकाएको प्रतिवेदन शिक्षा आयोगका सदस्यद्वारा नै सार्वजनिक, कोरोना विरुद्धको खोप स्वास्थ्यकर्मी, दीर्घरोगी र वृद्धलाई पहिला दिइने, वैदेशिक मुद्रा भण्डारणमा हालसम्मकै उच्च, वायु सेवा निगममा अर्का सदस्य पनि यति समूहकै लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको जुनार उत्पादनदेखि बिक्रीसम्म ट्र्याकिङ प्रविधि शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जुनार कुन गाउँमा फल्छ, कुन किसानले फलाएको हो, कति टाढाबाट ल्याइएको हो, रोग किरा व्यवस्थापन कसरी गरिएको छ, उपभोक्ताले यिनै जिज्ञासालाई समेट्दै उत्पादनदेखि आपूर्तिसम्मका श्रृङ्खला समेटेर राजधानीका बजारमा जुनार बिक्री थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपरसोनका प्रमुख देवराज अधिकारीका अनुसार जुनारको बजारीकरणमा प्रविधिको प्रयोगले कृषि उत्पादनमा पारदर्शिता ल्याउन मद्दत गर्नेछ। यो प्रविधि अन्तर्गत उत्पादन प्रशोधन र वितरणमा सुरुदेखि अन्त्यसम्मको श्रृङ्खला ट्र्याकिङ गरिनेछ। उहाँका अनुसार नै सूचनाको ब्लक या प्याकेज हो। उत्पादन र उपभोक्ता बीच सूचना आदान प्रदान गर्ने समेत यो प्रविधिले सहयोग पुर्याउँछ। उहाँले ट्र्याकिङ प्रविधिले जुनारमा लाग्ने रोग किरा व्यवस्थापन, उपचार, सङ्कलन, लेबलिङदेखि उपभोक्तासम्म पुग्दाका विस्तृत विवरण उपभोक्ताले प्राप्त गर्न सक्ने बताउनु भएको छ। यस्तै उहाँले उत्पादन र वितरणको जानकारी श्रृङ्खलाले जुनारको बजारीकरणमा खास गरी अन्तर्राष्ट्रिय व्यापारमा महत्वपूर्ण सहयोग पुर्याउने पनि बताउनु भएको छ। उहाँका अनुसार सिन्धुलीको गोलन्जोर गाउँपालिकाको चिसापानी जुनार उत्पादन सहकारी संस्थामा आबद्ध 34 बगैँचाका किसानले उत्पादन गरेको जुनारमा परीक्षणका रूपमा ब्लक चेन प्रविधि प्रयोग गरिएको छ। चिसापानी जुनार उत्पादन सहकारी संस्थाका प्रमुख योगेन्द्र थापाले जुनार उत्पादनका सम्पूर्ण विवरण उपभोक्ताले प्राप्त गर्न सक्ने गरी विकास गरिएको प्रविधिले उत्पादनप्रति उपभोक्ताको विश्वास बढाउने बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। राजधानी दैनिकले नेकपा विवाद गम्भीर मोडमा, शीर्ष नेता आफ्नै रणनीतिमा शीर्षकमा खबर छापेको छ। पार्टी एकताको स्पिरिट सहमतिमा निर्णय गर्नु हो, ओली पक्ष सहमति नभए बहुमतबाटै निर्णय गर्नुपर्छ, दाहाल नेपाल पक्ष। ओली पक्ष र दाहाल नेपाल पक्षको आफ्नो रणनीतिलाई हाइलाइट गर्दै राजधानी दैनिकले अगाडि लेखेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढ्दै गइरहेका बेला दुवै समूहका नेता सहमति गर्न छोडेर आफ्नै रणनीतिमा अघि बढेपछि पार्टी गम्भीर सङ्कटमा पुगेको छ। विवाद समाधानका लागि नेताहरूको दौडधुप बढेको भए पनि सहमति जुट्न सकेको छैन। शीर्ष नेताहरू आफ्नै अडानमा अडिग भएपछि नेकपा भित्रको विवाद झन गम्भीर बन्दै गइरहेको छ। विवाद समाधान गर्ने उद्देश्यले शनिबार सचिवालय बैठक बोलाइएको भए पनि सहमति जुट्ने सम्भावना न्यून छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा छुट्टा छुट्टै राजनीतिक प्रस्ताव पेश गर्दै एक अर्कालाई गम्भीर आरोप लगाएपछि विवादले उग्र रूप लिँदै आएको छ। विवाद समाधानका लागि भन्दै प्रधानमन्त्री ओली निकट रहेका सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेल शुक्रबार खुमलटार पुगेर अध्यक्ष दाहालसँग भेटघाट गरेका थिए। दाहालसँग भेटेको केही समय नबित्दै उनी राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। 3 साता यता ओली र दाहाल बीच 1-to-1 छलफल नै नभएकाले उनीहरू आफू निकटका नेताहरू मार्फत संवाद गर्दै विवाद समाधानको प्रयास गरिरहेका छन्। यद्यपि विवाद समाधान हुने संकेत देखिएको छैन। यसैबीच नेकपाका महासचिव विष्णु पौडेलको भनाइ छ, दुई अध्यक्षबीच सहमति नभएसम्म बैठक बस्ने वातावरण छैन। पार्टी गम्भीर मोडमा पुगेकाले बैठक बस्नु अघि दुई अध्यक्षबीच सहमति हुनु आवश्यक छ, राजधानी दैनिकले लेखेको छ। यता एकअर्काप्रति गम्भीर आरोप प्रत्यारोप सहितका बेग्ला बेग्लै राजनीतिक प्रस्ताव अगाडि सारेका नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सहमतिको नयाँ विकल्पबारे सम्वादै नगरी आफ्नै रणनीतिलाई बलियो बनाउने दिशातिरै अग्रसर देखिएका छन्। दुवै पक्षका आफ्ना अडानबीच सहमति खोज्न दोस्रो तहका नेताहरूको दौडधुप चले पनि उल्लेखनीय प्रगति भएको छैन। 3 दिनको स्थगितपछि शनिबार सचिवालय बैठक बस्दैछ, तर निकास बैठकबाट वा दुई अध्यक्षबीचको संवादबाट भन्नेमा ओली र प्रचण्ड एवं
वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच मतभेद कायमै छ। ओलीले बैठक स्थगन गरेर अनौपचारिक छलफलमा जोड दिएका छन् भने प्रचण्ड नेपाल समूह शनिबारको सचिवालय बैठक मार्फत सबै विषय स्थायी कमिटिमा प्रवेश गराउने तयारीमा रहेका छन्। पछिल्लो सत्र मङ्सिरमा बसेको सचिवालय बैठक यता ओली र प्रचण्डबीच औपचारिक संवाद नभएपछि प्रधानमन्त्री निकट नेताहरूले प्रचण्डलाई भेटेर बहुमत अल्पमतको प्रक्रियाबाट अगाडि बढ्दा पार्टी एकता भङ्ग हुने सन्देश दिँदै सहमतिका लागि संवादमा बस्न आग्रह गरेका छन्। आजको नयाँ पत्रिकामा खबर छ, आज नेकपा सचिवालय बैठक, निकास बैठकबाट प्रचण्ड नेपाल समूह, अनौपचारिक संवादबाट सहमति ओली समूह शीर्षकमा खबर छापिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद चरमोत्कर्षमा रहेका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका विद्यार्थीहरूले शुक्रबार राजधानीमा भेला गरेका छन्। उनीहरूले राजधानीको थापाथली क्याम्पसमा भेला गरेका हुन्। नेकपाका दुवै अध्यक्षले लिखित प्रस्तावमै एकअर्का विरुद्ध गुटबन्दी गरेको आरोप लगाइरहेका बेला नेपाल दाहाल समूह निकट विद्यार्थीहरूको भेला भएको हो। भेलामा दाहाल नेपाल निकट स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्य, पम्फा भूषाल केन्द्रीय सदस्य तथा सांसद रामकुमारी झाँक्री, केन्द्रीय सदस्य लेखनाथ नेउपाने, अनिराश्य बिउ सह संयोजक रञ्जित तामाङ लगायतको सहभागिता रहेको थियो। दाहाल नेपाल समूह निकट विद्यार्थीहरूको भेला शीर्षकमा हिमालय टाइम्सले यो खबर लेखेको छ। नयाँ पत्रिकामा अविलम्ब संसद बैठक बोलाउन प्रमुख प्रतिपक्षी दल कांग्रेसको माग शीर्षकमा खबर छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अविलम्ब संसद बैठक बोलाउन माग गरेको छ। कांग्रेसले राष्ट्रिय रूपमा उठेका जीवन्त प्रश्नहरूसँगै देश र जनताका ज्वलन्त सवालमाथि छलफल गर्न संसद बैठक बोलाउन माग गरेको हो। एउटा अधिवेशन अन्त्यको 6 महिनामा अर्को अधिवेशन अनिवार्य बोलाउनुपर्ने संवैधानिक व्यवस्था अनुसार 18 पुससम्म भने अनिवार्य रूपमा संसद अधिवेशन बोलाउनुपर्ने अवस्था रहेको छ। शुक्रबार आकस्मिक रूपमा सभापति शेरबहादुर देउबाको निवास बुढान नीलकण्ठमा बसेको पार्टी सभा पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले अविलम्ब संसद बैठक बोलाउन सरकार र सभामुखको पक्षीय माग गर्ने औपचारिक निर्णय गरेको छ। यस्तै सरकार विरुद्ध विरोध प्रदर्शन गर्ने शीर्षकमा पनि खबर छापिएको छ। कांग्रेसले आगामी 29 मङ्सिरबाट 77 वटै जिल्लामा सरकार विरुद्ध विरोध प्रदर्शन गर्ने भएको छ। सरकारको सर्वसत्तावादी चरित्र, अलोकतान्त्रिक कदम, दमनकारी नीति, कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारमा भएको चरम अव्यवस्थापन तथा बढ्दो भ्रष्टाचारको विरोधमा कांग्रेसले देशैभरि एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। बैठकले तनहुमा पुल उद्घाटन गर्न गएका वरिष्ठ नेता पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडले सरकारको सर्वसत्तावादी चरित्र प्रष्ट भएको निष्कर्ष निकालेको छ। तनहु घटना सरकारको प्रवृत्तिको एउटा उदाहरण हो। यो पहिले पनि थियो, अहिले अझै नाङ्गो रूपमा प्रस्तुत भएको हो। त्यसको विरोधमा कांग्रेसले विरोध प्रदर्शन गर्छ। सहमहामन्त्री डाक्टर महतले भने सरकारको विभेदकारी र दमनकारी क्रियाकलाप बढेको, भ्रष्टाचार बढेको तथा कोरोना महामारीको अव्यवस्थापनको विषयमा निरन्तर खबरदारी गर्दा पनि सरकारले व्यवस्था गरेको बैठकको निष्कर्ष रहेको उनले जनाएका छन्। सरकारले गुपचुप राखेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन असन्तुष्ट सदस्यहरूले शुक्रबार सार्वजनिक गरेका छन्। मन्त्री परिषदले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गठन गरेको आयोगले दिएका सुझाव सहितको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघदेखि गुपचुप राखेका थिए। आयोगका बहुमत 13 सदस्यले दरबार हाई स्कुलमा प्रतिवेदनको पुस्तक नै तयार गरेर सार्वजनिक गरेका हुन्। आयोगका सदस्यहरू श्याम श्रेष्ठ, विद्यानाथ कोइराला, सुजन बाबु मरहट्टा, विमल कुमार फुयाल, राम स्वार्थ राय, कृष्ण प्रसाद पौडेल, टङ्कनाथ शर्मा, चक्रमान विश्वकर्मा, सुसन आचार्य, बाबुराम थापा, लक्ष्मण शर्मा, सदानन्द कणेल र मीनबहादुर विष्टले प्रतिवेदन सार्वजनिक गरेका हुन्। 25 जना मध्ये आयोग अध्यक्ष तथा शिक्षा मन्त्री पोखरेल, पूर्व शिक्षा मन्त्री सहित सरकारी पदमा रहेका तथा नियुक्ति पाएका र निजी विद्यालयतर्फका सदस्यले विज्ञप्तिमा हस्ताक्षर गरेका छैनन्। सरकारले लुकाएको शिक्षा प्रतिवेदन बाहिरियो शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा यति एयरलाइन्सका प्रतिनिधिको प्रभाव झन्झनै बढेको छ। आन्तरिक रूपमा यति तथा तारा एयर तथा अन्तर्राष्ट्रिय रूपमा हिमालय एयरलाइन्स मार्फत निगमलाई थला पार्ने कोसिस भइरहेको छ। त्यसैले निगमको बोर्डमा धमाधम यतिका प्रतिनिधि नियुक्त भइरहेका छन्। गत असारमा यति समूहको स्वार्थ अनुसार अल्टिट्युड एयरका अध्यक्ष फुर्गेलजी शेर्पालाई नियुक्त गरिएको थियो। अहिले यतिकै प्रतिनिधि ईश्वरी पौडेललाई नियुक्त गरिएको छ। पौडेल उनै
व्यक्ति हुन् जसले पाठीभराको 317 रोपनी सरकारी जग्गा 80 वर्षका लागि यतिलाई जिम्मा लगाउने निर्णय गरेका थिए। यति समूहकै लगानी रहेको अल्टिट्युड एयरका अध्यक्ष शेर्पालाई गत असार 15मा निगमको सञ्चालक समितिमा नियुक्ति गरिएको थियो। विरोधपछि उनी अल्टिट्युड एयरबाट अलग भएका थिए, तर 4 महिनापछि पौडेललाई नियुक्त गरिएको छ। कैलाश हेलिकप्टर कम्पनीमा समेत रहेका उनी यति समूहकै लगानीमा पाठीभारामा निर्माण गर्न लागि केबल कारमा शेयर सदस्य रहेका छन्। पौडेल यति समूहकै लभिङमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिमा समेत रहेका थिए। नयाँ पत्रिकामा खबर छ, राष्ट्रिय ध्वजवाहकमाथि ज्यादती निगम बोर्डमा अर्का सदस्य पनि यति समूहकै शीर्षकको। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको भ्याक्सिन भण्डारणदेखि व्यवस्थापन गर्न छुट्टा छुट्टै समिति बनाएर काम अघि बढाएको छ। अमेरिकी कम्पनी फाइजर र मोडर्ना, बेलायतको अक्सफोर्ड विश्वविद्यालय, रुसी स्पुतनिक 5 को खोपको अन्तिम परीक्षण भइरहेका बेला मन्त्रालयले खोप व्यवस्थापन गर्न भ्याक्सिनको द्रुत कार्ययोजना पारित गरेको हो। मन्त्री स्तरीय निर्णयबाट बिहिबार पारित योजनामा 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरिएको छ। सरकारले सहज रूपमा भ्याक्सिन आयात गर्न यसअघि नै औषधि अध्यादेश जारी गरेर कानुनी बाटो खुल्ला गरिसकेको छ। भ्याक्सिन ल्याउन, भण्डारण गर्न, खोप लगाउने व्यक्तिको पहिचान लगायतको काम गर्न 8वटा समिति गठन गरिएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। भ्याक्सिन सुरुमा स्वास्थ्य कर्मीलाई, 15 वर्ष मुनिका बालबालिकालाई भने खोप लगाउने योजना सरकारले बनाएन। शीर्षकमा कान्तिपुर दैनिकले यो खबर अघिल्लो पृष्ठमा छापेको हो। यस्तै कोरोना संक्रमितको सब व्यवस्थापनमा सैनिक महिला सशक्तिकरणका लागि सेनाको उदाहरणीय प्रयोग शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। नेपाली सेनाले कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको सब व्यवस्थापनमा सैनिक महिला परिचालन गरेको छ। त्यसका लागि उनीहरूलाई विशेष तालिम पनि दिइएको छ। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार शव दहनमा अव्यस्त गराउन सेनाले उपत्यका प्रीतनामा कार्यरत सैनिक महिलालाई 1 साताको तालिम दिएको थियो। तालिममा सिपाही दर्जाका 10 जना सहभागी थिए। उनीहरूले 6वटा शव दहन गरिसकेको सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले बताएका छन्। महिला सशक्तिकरणका लागि सेनाले गरेको यो एउटा नौलो प्रयोग हो। पौडेलले भने राष्ट्रका लागि आवश्यक हरेक क्षेत्रमा महिलाले उत्तिकै योगदान दिन सक्छन् भन्ने सन्देश प्रवाह गर्न खोजेका हौं। यही कदम अन्तर्गत शव दहनमा महिला सैनिक प्रयोग गरिएको हो। नेपाली समाजमा व्याप्त अन्धविश्वासका कारण महिलालाई शव दाह संस्कारमा कुनै कमै सहभागी गराइन्छ। सैनिक प्रवक्ता पौडेलले भने महिला र पुरुष बराबरी हुन्। शव दहनमा महिलाको प्रयोग यसैको एउटा बिम्ब हो। नेपाली सेना यसरी नै प्रत्येक क्षेत्रमा सैनिक महिलालाई सशक्त बनाउन चाहन्छ। उनका अनुसार 7 दिने तालिमका सहभागीलाई शव दहनका समुदायगत प्रक्रिया र संक्रमणबाट बच्ने सबै उपाय समेत सिकाइएको छ। यता कोरोना महामारीका कारण मुलुकको आर्थिक गतिविधि कमजोर भएको अवस्थामा वैदेशिक मुद्रा भण्डारण सञ्चित भने वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले वैदेशिक मुद्रा सञ्चित हालसम्मकै सबैभन्दा बढी भएको जनाएको छ। वैदेशिक मुद्रा भण्डारण हालसम्मकै उच्च शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको छ। त्यस्तै अर्को खबर छ, नेपाली सीमा कायम गराउन निर्देशन, सीमा विवाद सुल्झाउन भारत सकारात्मक शीर्षकमा नेपालसँगको सीमा विवाद समाधान गर्न भारत सरकार सकारात्मक देखिएको सरकारले स्पष्ट पारेको छ। सीमा विवादका कारण केही समयदेखि नेपाल र भारत बीचको सम्बन्ध चिसिएको थियो, तर सीमा विवाद समाधान गर्न भारत तयार भएपछि सम्बन्धमा समेत सुधारका संकेत देखिएको छ। त्यस्तै राजधानी दैनिकमै अर्को खबर छ, राष्ट्रिय गौरवका आयोजनाप्रति प्रधानमन्त्रीको गम्भीर चासो शीर्षकमा राष्ट्रिय गौरवका आयोजनाको काम प्रभावकारी रूपमा सम्पन्न हुन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काममा तीव्रता ल्याउन आफ्ना प्रतिनिधि मार्फत देशव्यापी अनुगमन थालेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि केही दिन अघि देशभरका सञ्चालनमा रहेका 24वटा राष्ट्रिय गौरवका आयोजनाका प्रमुखसँग छलफल गरी आयोजनाको हालसम्मको प्रगतिबारे जानकारी लिएको थियो। यता गोर्खापत्रमा खबर छ, चिकित्सा शास्त्र प्रवेश परीक्षा नहुँदा अन्यल शीर्षकमा चिकित्सा शास्त्र स्नातकोत्तर तहमा प्रवेश परीक्षा नहुँदा अध्ययन गर्न तयारी अवस्थामा रहेका 8000 चिकित्सक तथा अन्य स्वास्थ्यकर्मी अन्यलमा परेका छन्। प्रवेश परीक्षा समयमा हुन नसक्दा कहिले स्नातकोत्तर तहमा अध्ययन गर्ने भन्ने अन्यल देखिएको हो। गत ज्येष्ठ महिनामा हुनुपर्ने स्नातकोत्तर तहको प्रवेश परीक्षा हालसम्म नहुँदा शैक्षिक सत्र प्रभावित हुने स्थिति आएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा अब भित्री पृष्ठका खबर 14 महाधिवेशनको मिति नजिकै गर्दा देशभर कंग्रेस नेता कार्यकर्ताको दौडधुप बाक्लिएको छ। तर ललितपुर सानिपा स्थित कंग्रेस मुख्यालय सुनसान छ। कोरोना संकटबीच नेताहरूको सक्रियता बढे पनि त्यसको चहल पहल पार्टी मुख्यालयमा देखिँदैन। तथापि सत्तारूढ नेकपाको तुलनामा विपक्षी कंग्रेसको केन्द्रीय कार्यालय अलि बढी चलायमान देखिन्छ। नेताहरूलाई पार्टी कार्यालय जान समेत केन्द्रीय समिति बैठक र विशेष भेटघाट नै हुनुपर्छ। पार्टी सभापति शेरबहादुर देउवा सहित पदाधिकारी र केन्द्रीय सदस्य नै कार्यालय जाँदैनन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद तीव्र बन्दा संघीय संसद अधिवेशन कहिले बस्छ भन्ने अझै निश्चित हुन सकेको छैन। अधिवेशन अनिश्चित बन्दै जाँदा संसदको अधिवेशन बस्ने अन्तराल 3 वर्ष यताकै लामो हुने भएको छ। यसबाट राज्यका 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये व्यवस्थापिकाको काम कारबाहीमा प्रत्यक्ष असर परेको छ। सगरमाथाको आधार शिविर काला पत्थरमा मन्त्री परिषदको बैठक भएको 11 वर्ष पूरा भएको छ। जलवायु परिवर्तनले विश्वमा पार्दै आएको असर न्यूनीकरणका लागि विश्वका केही राष्ट्रले सबैको ध्यान खिच्न फरक ढंगले बैठक शुरू गरेका थिए। नेपाल सरकारले पनि त्यसकै नक्कल गर्दै काला पत्थरमा बैठक राखेर 10 बुँदे घोषणापत्र जारी गर्यो। तर बैठक बसेको 11 वर्ष पुग्दासम्म कार्यान्वयन हुन त परै जाओस्, सामान्य चर्चा समेत हुन छाडेको छ। कोरोना नियन्त्रणमा संघीय सरकारले नै प्रभावकारी बन्न नसकिरहेका बेला विकट क्षेत्रमा स्थानीय सरकारको भूमिका भने प्रभावकारी देखिएको छ। कोरोना रोकथाममा गाउँका स्थानीय सरकारले चालेका कदम शहरका सरकारको भन्दा जिम्मेवारीपूर्ण छ। देशमा रासायनिक मलको हाहाकार भए पनि सरकारले प्राङ्गारिक मलको प्रवर्धनमा चासो देखाएको छैन। रासायनिक मल खरिदका लागि 11 अर्ब रुपैयाँ बजेट छुट्याएको छ, तर प्राङ्गारिकका लागि बजेट नै छैन। छोटो दूरीको यात्रा गर्न उपयुक्त सवारी 3 पाङ्ग्रे अटो रिक्सा नेपालमै एसेम्बल्ड हुन थालेको छ। बजाज र टिभीएस कम्पनीले पेट्रोलबाट चल्ने 3 पाङ्ग्रे अटो उत्पादन सुरु गरेका हुन्। मूल्यमा भइरहेको उतार चढावका कारण सुस्ताएको नेपाली सुन बजारलाई विवाहको लगनले राहत मिलेको छ। गत महिना सुन्ने सरह कारोबार मङ्सिरमै बढ्न थालेको छ। अहिले दैनिक 15 देखि 20 किलोको हाराहारीमा सुनको कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेज रत्न साक्यले जानकारी दिए। दैलेखको गुराँस गाउँपालिका 5 गैरी गाउँका 38 वर्षीय गणेश डाँगी पैसा कमाउने सपना देखेर दुबई हानिए। 9 महिनासम्म दुबईको एक कम्पनीमा काम गरेर 1 लाख घरमा पठाए। केही महिनापछि कम्पनी बन्द भयो। काम गरे बापत पाउने पारिश्रमिक नपाएर खाली हात गाउँमै फर्किए। उनले गाउँकै महिला उच्च माविबाट एसएलसी उत्तीर्ण गरेका थिए। विदेशमा राम्रो कमाई हुने आशाले पढाइ छाडेर विदेशिएका डाँगी खाली हात घर फर्किएपछि आजभोलि गाउँका युवालाई विदेश नजाने सल्लाह दिने गरेका छन्। मैले विदेशमा गएर दुःख पाएँ, काम गरेको तलब पाइन, गाउँमै केही व्यवसाय गरेको भए पढाइ लेखाइ हुन्थ्यो, दुःख हुने थिएन, पैसा पनि कमाइन्थ्यो। उनले दुखेसो पोख्दै आएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा कोषले योगदानकर्ताका लागि 4 प्रकारका सापटी सुविधाको व्यवस्था गरेको छ। सरकारले सामाजिक सुरक्षा लगानी कार्यविधि 2077 स्वीकृत गरेसँगै योगदानकर्ताले विशेष सापटी, घर सापटी, शैक्षिक सापटी तथा सामाजिक कार्य शीर्षकमा सापटी लिन सक्ने भएका छन्। रोग किराको प्रकोप र प्रतिकूल वातावरण हुँदाहुँदै पनि हिमाली जिल्ला म्याग्दीको बेनी नगरपालिका 4 बास्कुना गाउँमा 40 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री भएको छ। सुन्तला गाउँको रूपमा परिचित बास्कुनाका 25 घरधुरीले धान फल्ने खेत र कोदो फल्ने बारीमा अन्नबाली छोडेर गरेको व्यावसायिक सुन्तला खेतीबाट यस वर्ष 40 लाख रुपैयाँ आमदानी गर्न सफल भएका हुन्। तिहार यता शेयर बजारले एकपछि अर्को नयाँ रेकर्ड कायम गर्न थालेको छ। यस साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हालसम्मको उच्च कारोबार भएको हो। नेप्सेको तथ्याङ्क अनुसार 7 अर्ब 40 अर्ब 98 करोड 87 लाख 23 हजार 808 रुपैयाँको शेयर कारोबार भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब केही विदेशका खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिका रूपमा आफ्नो पहिलो काम मास्क सम्बन्धी अभियान सञ्चालन गर्ने तयारी थालेका छन्। उनले आफ्नो कार्यकाल सुरु भएसँगै सबै अमेरिकीलाई मास्क लगाउन आह्वान गर्दै 100 दिन मास्क लगाऊ अभियान चलाउने जानकारी दिएका छन्। अब खेल र खेलाडीका खबर। ओलम्पिकमा सहभागी एसियन खेलकुदमा कुनै पदक तथा दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता खेलाडीलाई राज्यले प्रत्येक महिना प्रोत्साहन स्वरूप निश्चित रकम प्रदान गर्दै आइरहेको छ। ओलम्पिकमा सहभागी खेलाडीले प्रति महिना 4,000, एसियनका पदक तथा सागका स्वर्ण विजेताले 6,000 रुपैयाँ पाउने गर्दछन्। प्रोत्साहन भत्तामा राज्यले 15% कर काट्दछ। तर पछिल्लो 5 महिनादेखि राष्ट्रलाई पदक दिलाएका 19 खेलाडी प्रोत्साहन भत्ता विहीन छन्।
अब कला र साहित्यका खबर गीत सङ्गीतमा फरक प्रयोग गर्न चाहने गायक एवं अभिनेता प्रकाश सपुतले यसपटक पनि फरक गीत र भिडियो दर्शकमाझ ल्याएका छन्। यसपटक उनले नयाँ गीत फुटेको चुरा केही फरक शैलीमा ल्याएका हुन्। 3 दिन अघि युट्युबमा रिलिज गरिएको उनको यो गीतको भिडियो यति बेला युट्युब नेपाल ट्रेन्डिङमा 2 नम्बरमा रहेको छ। अब विचार विश्लेषणको पालो। कान्तिपुर दैनिकले नेकपा स्थायी कमिटी सदस्य समेत रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग संवाद गरेको छ। के सँगै बस्न नचाहेको हो शीर्षकमा छ यो संवाद। यसका मुख्य बुँदाहरू यस्ता छन्। केपी कमरेडको दृढता एकल काँटे हठी र टिम निर्माण गुट जस्तो देखिँदो रहेछ। प्रचण्ड कमरेडको गतिशीलता अस्थिरता जस्तो देखिँदो रहेछ। माओवादीको भोटले गर्दा 6 प्रदेशमा बहुमत छ। माओवादी थिएन भने एउटामा पनि आउँदैन थियो। तर यस्तो अहङ्कार सचिवालयमै बसेको मान्छेले अर्को अध्यक्षलाई तथा नाम भन्दै हिँड्न मिल्छ। 2 अध्यक्ष मिल्दा 9 जना नखोज्ने, नमिल्दा 5-4-6-3 गर्ने अवस्था बन्यो। त्यहाँदेखि बिग्रियो। तत्कालीन माओवादीभित्रको प्रवृत्ति प्रचण्डले समेट्नु पर्थ्यो। एमाले भित्रको केपी कमरेडले लङ रुटमा जाँदा ड्राइभरहरूले पालो चलाए पनि हुन्छ। कान्तिपुर दैनिकमा छापिएको हो। यता गोर्खापत्रमा 5 पटक जात गयो शीर्षकमा भागवत खनाल लेख्नुहुन्छ। अहिले समाजमा धेरै परिवर्तन भइसक्यो। आज मेरो जात गएका कुनै पनि क्रियाकलाप गर्दा जात जाँदैन। संविधानले सबै प्रकारका छुवाछुतलाई दण्डनीय भनिसक्यो। तथापि विभेद अहिले पनि जारी छ। जहिलेसम्म सत्यलाई स्वीकार गर्न सकिँदैन तहिलेसम्म परिवर्तनको संवाहक बन्न सकिँदैन। आज पनि भिन्न तरिकाले कायमै रहेको छुवाछुत प्रथामा बाँचिरहेको हुँदा मेरो 5औं पल्ट किन्तु अविच्छिन्न रूपमा जात गइरहेको छ। मानवबीच विभेद गर्ने मानवको जात जाने क्रम अविरल जारी छ। मध्य पहाडी क्षेत्रको फेरिदो वन पर्यावरण शीर्षकमा युवराज भट्टराईको विचार छापिएको छ नयाँ पत्रिकामा। हाम्रा जंगलहरू आम वन्य जन्तुलाई हितकर हुने नभइकन मानवीय स्वास्थ्य अनुकूलका रूपमा विकसित भइरहेका छन्। यिनीहरू प्राकृतिक नभई मोनोकल्चरल बन्दैछन् र त्यहाँबाट दिनानुदिन वन्यजन्तु विस्थापित भइरहेका छन्, जसका कारण पर्यावरणीय सन्तुलन खलबलिँदैछ। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।